सबैलाई नमस्कार. आजको विशेषमा आज पनि एकजना प्रगतिको साथमा हामी कार्यक्रममा उपस्थित भइसकेका छौँ. स्थानीय तहको निर्वाचनको सरगर्मी देशभरि नै बढिसकेको छ. विभिन्न दलका प्रतिनिधिहरू विभिन्न दलहरू चाहिँ यतिखेर उम्मेदवार छनौट घोषणा पत्र तयार निर्माण लगायतको तयारीमा जुटिसकेका छन्. यसै सन्दर्भमा नेपाललाई नेपालको आफ्नो छुट्टै पहिचान र आफ्नो मौलिक संस्कृतिको जगेर्ना गर्नुपर्दछ र यसबाट मात्रै नेपालको राजनीतिक सँगसँगै चाहिँ नेपालको आर्थिक समुन्नति हुनसक्छ भन्ने उद्देश्य बोकेको एउटा नयाँ पार्टी जो पहिलोपटक चुनावमा सहभागी हुँदैछ, मौलिक जरोकिलो पार्टी. यसै पार्टीका प्रवक्ता प्रकाश श्रेष्ठ टारजनलाई तपाईँले फ्रेममा देखिसक्नु भएको छ. आज हामी उहाँसँग विशेष गरी स्थानीय तहको चुनावसँग केन्द्रित रहेर कुराकानी गर्न लागिरहेका छौँ. ओके, अब भने ढिला नगरी म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु. स्वागत छ प्रकाश सर, हजुरलाई कार्यक्रममा नमस्कार. नमस्ते, धन्यवाद. आराम हुनुहुन्छ? आरामै. मौलिक जरोकिलो पार्टी अब पहिलोपटक चुनावमा यसपालि सहभागी हुँदैछ होइन? के तपाईँहरूले चाहिँ आन्तरिक हिसाबले चाहिँ के तयारी गर्नुभयो सर? कहाँ पुग्यो हाम्रो चुनावको तयारी? एउटा यस्तो छ, यो चुनाव भन्दै गर्दा स्थानीय तहको चुनाव हुँदै गर्दा वैशाखमा स्थानीय तहको चुनावमा चाहिँ स्थानीय ठाउँहरूमा त्यो संस्कृतिको बाटो, त्यहाँको विकासको बाटो, त्यहाँको स्वास्थ्यको बाटो, त्यहाँको शिक्षाको बाटो कस्तो हुने होइन, त्यसको प्रकृति कस्तो हुने भन्ने बारेमा यो चिजहरू गर्ने हो. तर धेरै 70 वर्ष भयो आज राजनीति भनेकै विकास मात्रै हो है, भौतिक विकास मात्रै हो, बाटो मात्रै हो, पुल मात्रै हो भनेर जो अहिलेसम्म यो स्थानीय तहमा चुनाव प्रचार गर्ने मान्छेहरूले घोषणा पत्र लेखे, त्यो घोषणा पत्रमा यस्ता छन् कि फेरि त्यो अब स्विजरल्यान्ड बनिहाल्यो जस्तो लाग्ने. तर त्यो चुनाव भइसक्न बित्तिकै जसले आर्थिक लाभ लिए अथवा भोटको लाभ लिए अथवा त्यो सत्तामा आए, स्थानीय चुनाव जिते, त्यो जितेको दिनदेखि नेपाल जस्ताको तस्तै भएको इतिहास 70 वर्षको भयो. यो चाहिँ पहिलो यसको कारण के हो, यसलाई कसरी चिर्ने भनेर मौलिक जरोकिलो पार्टी पहिलोचोटि आउँदैछ इतिहासमा. किनभने योभन्दा अगाडि जो पनि ल त्यसले पनि विकास गर्नुपर्दो रहेछ, आर्थिक विकास गर्नुपर्दो रहेछ भनेर मात्रै आयो. तर अहिले चाहिँ हामीले के गर्यो भने आर्थिक विकासको बाटो छँदैछ संस्कृतिदेखि अर्थतन्त्रदेखिका होइन विकास परियोजनाका कुराहरू कस्ता छन् भनेर छोँदैछ. साथसाथै कसरी विकास गर्ने त, कतिसम्म लागत हुनुपर्छ, कस्तो खालको प्रकृति ल्याउने त भनेर पनि हामीहरू आउँदैछौँ. किनभने योभन्दा अगाडि त यो होइन घोषणा पत्र भन्ने त आधिकारिक चिज हो नि होइन, घोषणा पत्रमा जे लेखियो त्यो त पुर्याउनुपर्छ. त्यो पुऱ्याएन भने जनताले त्यसलाई त्यसको त्यो कठालोसम्म हुनुपर्छ नि. त्यो विश्वास राख्छ सर तपाईँले अझै पनि? जस्तो यतिका लामो समयदेखि संसदीय राजनीति, त्यस पछाडि चाहिँ यो बहुमतीय र बहुदलीय हामीले जुन अहिले चाहिँ बहुमतले जित्ने के अरे धेरै भोट पाउनेले जित्ने खालको चाहिँ जुन हामीले निर्वाचन प्रणाली अवलम्बन गरिराखेका छौँ, हामीले जुन अहिलेको यो परिपाटीलाई चाहिँ हेरिरहँदा चाहिँ विगतका निर्वाचन, त्यसपछिका परिणाम, त्यसपछि फेरि अर्का निर्वाचन, यी सबै परिपाटीलाई हेर्दा चाहिँ तपाईँलाई अझै पनि विश्वास लाग्छ हामी चाहिँ घोषणा पत्र हेरेर भोट हाल्छौँ, घोषणा पत्रमा चाहिँ के लेखा थियो, के पुरा गर्यो गरेन भनेर चाहिँ हामी जनताले चाहिँ अहिले पनि प्रश्न उठाउँछौँ जस्तो लाग्छ तपाईँलाई? होइन, यस्तो उठाउनु पर्ने चाहिँ हुन्छ के, हामीले जरोकिलो पार्टीले पहिलोचोटि अब जान थालेको चाहिँ यही हो. यस्ता हावादारी कुरा गर्छ, कहिले त प्रत्येकको अकाउन्टमा 15 लाख रुपियाँ दिएर राखिदिन सक्छौँ भनेर यस्ता पनि हुन्छ नि त, त्यो बाचा पुरा गर्नै नसक्ने कुरालाई लिएर जो आइरहेको छ नि, यो रोक्नु पनि, यो त ठुलो त्यो डरलाग्दो रोग हो नि यो त. भोलि त यस्ता चिजहरू भन्दै आउनेछन् कि होइन, जस्तो एजेन्डाको रूपमा हेरौँ, एजेन्डाको रूपमा हेर्ने बेला त्यो चोर हुन्छ नि, चोर, त्यो चोरकै कारणले अर्थतन्त्र भयो भन्ने त त्यो तर्क अनुसार मिल्छ क्या, तर त्यही चोरकै आधारलाई मानेर चोर नै राम्रो कुरा हो भनेर घोषणा पत्रमा लेख्यो भने त त्यो त बडो नराम्रो कुरा हो नि. हो, त्यस कारणले चाहिँ हामीले चाहिँ घोषणा पत्रलाई आधार बनाएर त्यसको कठालो समाउनु पर्ने परिस्थिति सिर्जना हामी गर्छौँ स्थानीय तहको चुनावमा जो आइरहेछ. जसले अहिलेको घोषणा पत्र आइल्याइरहेछ नि, यसमा त्यो घोषणा पत्रमा के लेखा छ, यदि त्यसले जितेन भने चाहिँ त्यसलाई कठालो समाउनु पर्ने त्यो एउटा परिस्थिति हुन्छ नि, अथवा नीतिगत रूपमा हो, त्यो पनि हामीले यसमा माग गरेका छौँ अहिले घोषणा पत्रमा. यो पनि एउटा नयाँ परिस्थिति भनौँ न. अब यो चिज के हो भने नि, कसले गर्छ कि गर्दैन कि भन्ने होइन कि, हामीले गराउनु परिस्थिति ल्याउने हो.
अब यो चाहिँ एउटा कस्तो भइदियो भने नि सर यो चाहिँ एउटा यो एनजीओ ले गर्ने खालको कामहरु जस्तो देखियो के यसो चाहिँ झट्ट हेर्दा चाहिँ भनेको राजनीतिक पार्टीको रूपमा चाहिँ तपाईहरु स्थापित हुन खोज्दै हुनुहुन्छ हैन तपाईहरुको आफ्नो एजेन्डा चाहिँ के हो त त्यो कुरा पनि लिएर जानु पर्ने होला नि त हैन हिनो एजेन्डा त ल्याउने एजेन्डा ल्याउने जस्तो मौलिक जरोकिलो पार्टीले आफ्नो अर्थतन्त्रको सरिदै अर्थतन्त्र मान्छ त्यो सरिदै अर्थतन्त्रले के भन्छ भने त्यो सरिदै अर्थतन्त्रले हैन है ठूला ठूला त्यो भूमिकाय परियोजना हैन कि साना साना हाम्रा परपो धेरै खालका स्थानीय तहमै धेरैवटा खालका परियोजनाहरू हुनुपर्छ हाम्रो जो त्यो साना तथा मझौला बेसबाट भएर जानुपर्छ भन्ने कुरा ल्याइ हामी हुँदै हैन त्यसका लागि विकास परियोजना के गर्नुपर्छ रणनीतिक रूपमा के गर्नुपर्छ कार्यनीति अन्तर्गत के गर्नुपर्छ हैन यो चीज छदै छ हुँदा हुँदै पनि कसैलाई त्यो हावादारी बोल्नेलाई त एउटा कडगरामा पनि ल्याउन पर्यो नि हो त्यो नीति पनि घोषणा पत्रको आधारमा हामीले निर्माण गर्छौं भन्न खोजेको हाम्रो नीति त अफकोर्स त्यो जनकिलोबाको घोषणा पत्र जो अहिले चुनावी घोषणा पत्र हुँदैछ त्योमा त हाम्रो नीति हुन्छ नि त साथसाथै हामीले यस्तो पनि वातावरण बनाइदिनु पर्छ कि सबै दलले चाहिँ आफ्नो घोषणा पत्र प्रति चाहिँ उनीहरू प्रतिबद्ध हो प्रतिबद्ध हो कुरा चाहिँ जनतालाई सुसूचित गराउनु सुसूचित गर्ने चाहिँ त्यो पनि हाम्रो कर्तव्य हो भन्न खोजेको भोलिको दिनमा हुँदै गर्दा जस्तो तपाईँहरूले पनि आफूले गरेका चाहिँ प्रतिबद्धताहरू पुरा गर्नु भएन भने कठिनो चाहिँ तपाईँहरूकै पनि समाजमा जनताले सक्नुहुन्छ अब जस्तो सर तपाईँ अब युवा पनि हुनुहुन्छ सँगसँगै चाहिँ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय राजनीति अर्थतन्त्र बुझेको व्यक्ति पनि हुनुहुन्छ होइन अब अहिलेको पछिल्लो नेपालको चाहिँ आर्थिक अवस्थालाई पनि तपाईँले पक्कै पनि त्यो विषयबाट पनि चाहिँ जानकार नै हुनुहुन्छ होला होइन अब जस्तो अहिले हाम्रो देशको अवस्थालाई चाहिँ हेर्ने हो भने यही रफ्तारमा चाहिँ हामीसँग सञ्चित विदेशी मुद्रा डलर चाहिँ बाहिर जाने हो भने हाम्रो देश अबको पाँच छ महिनामा अहिले हामीले श्रीलङ्काको जुन विकराल अवस्था देखिरहेका छौँ नि त्यो अवस्थामा पनि पुग्न सक्छौँ भनेर चाहिँ अर्थविदहरूले प्रक्षेपण गर्नुभएको छ भविष्यवाणी गर्नुभएको छ होइन एउटा अत्यन्त संवेदनशील घडीमा छौँ हामी यही संवेदनशील घडीको बिचैमा चाहिँ चुनाव हुँदैछ तिनवटा चुनाव हुँदैछ फेरि चुनाव भन्न साथै चाहिँ के भइदियो भने चाहिँ अत्याधिक खर्च गर्ने यसले पनि चाहिँ झन् त्यो जुन छ महिना भनेको हामीले चाहिँ चुनावलाई अघिल्ला चुनावहरू जस्तै खर्चिलो गरायौँ भने यसले चाहिँ छ होइन अझ चाहिँ तिन महिना दुई महिना नै अगाडि चाहिँ यी कुराहरू हुनसक्छ भन्ने खालका प्रक्षेपणहरू भइरहेको छन् होइन तपाईँ अब मौलिक जरोकिलो पार्टी सँगसँगै चाहिँ अब हाम्रो रैथाने चिजबिजहरू हाम्रा चाहिँ मौलिक संस्कृति हाम्रा रहनसहन चिजबिज खानपानदेखि हरेक कुराहरूलाई चाहिँ संवर्धन संरक्षण गरेर चाहिँ नेपालका चिजबिजहरूलाई प्रयोग गर्नुपर्छ भनेर पनि त्यो एउटा चाहिँ एजेन्डा बोकेर हिँडिराख्नु भएको छ होइन अब यो तपाईँहरूले बोकिराख्नु भएको एजेन्डालाई चाहिँ हामीले विगतदेखि नै अनुसरण गर्दै आएका थियौँ भने यो अवस्था आउने त पक्कै थिएन होइन यो विषयमा के भन्नुहुन्छ तपाईँ कसरी गर्नुभएको छ नेपालको अर्थतन्त्र डामाडोल हुनु मूलत कपुतन्त्रकै कुरा भनेर मान्छौँ के अब त्यो कपुतन्त्र भनेको कम्युनिस्ट काङ्ग्रेस विचारधारा त्यो राणादेखि नै सुरु हुन्छ यथार्थमा यो क्षेत्र तर तपाईँले जो भन्नुभयो नि हामी नेपालको इतिहास हेर्ने बेलामा 640 ताकातिर यदि हामीले हेऱ्यौँ भने 640 ताका है त्यो लिच्छवी ताकातिर हेऱ्यौँ भने संसारको मोस्ट ब्युटिफुल ठाउँ भनेर काठमाडौँलाई मानिने होइन अनि त्यहाँ चाहिँ अहिलेको जो चाइनाको एउटा बिआरआई कन्सेप्ट छ नि जो सिल्क रोडको अवधारणा त्यो चाहिँ दक्षिण एसियाको अथवा एसियाको जो मूल छ त्यो चाहिँ काठमाडौँको बाटो भएर बग्ने जो विचार थियो नि हिजो भनिसकेपछि हामीले अर्थतन्त्र चलायमान गराउन नजाने रहेछ त सर स्थिति होइन नि हामीले चाहिँ जाने रहेछौँ नि अर्थतन्त्र हाम्रो अर्थतन्त्र किनभने हिजो इन्डियाले पनि गर्थ्यो श्रीलङ्कामा पनि लग्थ्यो हिजो होइन गान्धारदेखि लिएर चिनदेखि लिएर हामी इरानसम्म हाम्रा सामानहरू पठाउँथ्यौँ भने त्यो त 2300 वर्ष अगाडिको चाणक्यको पुस्तकमा छ त्यो कुरा नाट्यशास्त्रमा त्यो कुरा छ भनिसकेपछि हामीले भन्न खोजेको के हो भने हामीलाई अर्थतन्त्रको मोडालिटी तयार पार्न र त्यो अनुसार कार्य गर्न र आर्थिक लाभ लिएर धनी हुन पनि हामीलाई अनुभव रहेछ हो तर पछिल्लो चरणमा के भइदियो भने यो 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 विदेशी विधर्मीका विचारका त्यो जन्मेका प्यादाहरू के काङ्ग्रेस त्यही इन्डियाबाट जन्म्यो फलना त्यही इन्डियाबाट जन्म्यो कसैले त्यो चिनका होइन माओका कुराहरू ल्याउँदै कोहीले लेनिनका कुराहरू ल्याउँदै जो अर्थतन्त्रमा आएर त्यस्ता खालका विश्लेषणहरू गरे नि यसले नेपाल ओह्रालो लाग्दै गएको स्थिति हो आज पनि हेर्ने हो भने गगन थापा भन्ने महामन्त्री हुन् नि काङ्ग्रेसको
त्यस्तो ठुलो जिम्मेवार देशको ठुलो पार्टी त्यसको पनि महामन्त्री जस्तो मान्छेले सत्तारूढ मान्छेले मान्छेले हामी चाहिँ फलनाबाट बिआरआईबाट यति मागौँ एमसिसीबाट यति मागौँ भारतबाट यति मागौँ 80 अरब मागौँ भन्दै गर्दा त्यसले के विचार गर्यो भने भिख मङ्गाको बानी बनायो के हिजो हामीले के गर्थ्यौँ सृजनात्मक कुराहरू गर्थ्यौँ अर्थतन्त्रको कुराहरू गर्थ्यौँ र हामीले सिप पनि त्यस्तै खालको बनायौँ अर्थतन्त्रको पनि बनायौँ होइन तर पछिल्लो चरणमा हामी भिख मङ्गा कसरी भयो भने नेपालमा जो पार्टी जन्मियो नि विदेशीको विचार लिएर के चाहे त्यो काङ्ग्रेस होस् एमाले होस् होइन माओवादी होस् अझ पछाडिको यो वैकल्पिक भनेर आफ्नै शक्तिका कुरा राप्रपा होस् अथवा यिनीहरू छन् नि नयाँ विवेकशीलहरू यिनीहरू सबैले विचार चाहिँ अर्थतन्त्रलाई चाहिँ के मान्यो भने होइन यो पैसा भनेको चाहिँ वर्ल्ड ब्याङ्क र आइएमएफबाट पैसा ल्याउनुपर्छ भनेर जो छ नि यो गलत कुरा हो पृथ्वीमा पृथ्वीनारायण शाहले एक एक रुपियाँ मागेर एक एक रुपियाँ उठाएर यो देश एकीकरण गरेन एकीकरण ठुलो कि आर्थिक क्रान्ति ठुलो छ एकीकरण ठुलो नि त्यहाँसम्म बनाउन सकेको स्थिति हामी हो भने अब हामीले चाहिँ त्यो बाटो खोज्नुपर्छ है भन्ने एउटा कुरा रह्यो अर्को कुरा तपाईँले भन्नुभयो जस्तो श्रीलङ्काको कुरा जो त्यो छ त्यो श्रीलङ्कालाई हेर्ने भने अहिलेको नेपाली यो बुद्धिजीवी तपाईँको आएर लेखक होइन अझ पत्रकारिता गर्ने अझ नेताले के भनिरहेछन् भने हेरौँ एमसिसी नल्याउनको परिणाम भनिरहेछ क्या त्यो मात्रै होइन त्यो मात्रै होइन त्यो धेरै कुराहरू छ क्या त्यहाँ अनि उसले चाहिँ त्यसरी विश्लेषण गर्ने बेला चाहिँ के हो भने उसले चाहिँ यहाँ लबिङ गर्यो क्या एमसिसीका बिआरआईका अब आउने रिभर लिङ्क त अझ जरोकिलोले मात्रै बोलिरहेछ याद गर्नुहोला रिभर लिङ्क अब एकदम कडिबद्ध रूपमा आउनेछ भोलिपछि यो गजवा हिन्द भनेर पनि आउनेछ यो हामीले चाहिँ त्यो पर्सेबल गरिरहेको कुरा के यस्तो चिज छ भनेपछि जति बेला हामीले मागेर चलाउने भन्ने अवधारणा मानसिकतामा आउँछ हामी जहिले पनि भिखारी हो जति बेला हामीले पुरुषार्थ गरेर कमाउनुपर्छ देशलाई बलियो बनाउनुपर्छ भन्ने छ त्यसको बाटो अलग हो त्यो कपुतन्त्रबाट सम्भव छैन मौलिक जरोकिलो पार्टी आउनुपर्छ उसले श्रम होइन श्रम र त्यो श्रमले दिने परिणाम होइन सबैजना त्यो आधारभूत सम्पन्नता हुनुपर्छ भन्ने जो आधार छ त्यहाँबाट यसको विश्लेषण हुनुपर्छ भन्ने पनि मलाई लाग्छ अब तपाईँहरू लगभग चाहिँ 3-4 वर्ष भयो होइन अब यही एजेन्डा बोकेर हिँड्नु भएको छ सरस्वती हेर्दा चाहिँ एउटा सच्चा देशभक्त नेपालीको हैसियतले चाहिँ अब भनौँ न यो कुरालाई चाहिँ मूल्याङ्कन गर्दा चाहिँ तपाईँहरूले उठाउनु भएको एजेन्डा जो कोहीलाई पनि ठिकै लाग्न सक्छ राम्रो लाग्न सक्छ यो स्वाभाविक कुरा हो होइन अब भलै अब तपाईँहरू चाहिँ भान्सेको अवस्थामा पुगेपछि चाहिँ डाडु पनि कता चलाउनुहुन्छ भन्ने कुरा त त्यो तपाईँहरू पनि टेस्टेड हुनुहुन्न होइन नन टेस्टेड नै भएको हिसाबले पनि अब यस विषयमा त तपाईँहरूले भोलिका दिनमा गर्ने व्यवहारमा भर पर्ला यद्यपि यदि हुँदै गर्दा पनि तपाईँहरू चाहिँ जस्तो अब सङ्गठन विस्तार सँगसँगै आफ्नो एजेन्डाहरूलाई चाहिँ पब्लिकमा स्थापित गराउनका लागि चाहिँ अलिकति कमजोर जस्तो देखिनु भएको हो यस्तो छ हामी 3 वर्ष पार्टी फुलेको पुग्नपुग हुन थाल्यो 3 वर्षमा हामी 46-47 जिल्लामा सङ्गठन विस्तार गरेर अबको आउने स्थानीय चुनावमा चाहिँ मेयरदेखि वडासम्म हामी त्यहाँ जाँदैछौँ 3 वर्षको अन्तरालमा यो 3 वर्षको अन्तरालमा यदि हामीले हिजो काङ्ग्रेसको कुरालाई हेऱ्यौँ भने हिजो एमालेको कुरालाई हेऱ्यौँ भने माओवादीको कुरालाई हेऱ्यौँ भने है यिनीहरू एकदम कम के यिनीहरूको विकासक्रम जो थियो नि त्यो एकदम कम थियो त्यसको तुलनामा हामी अत्याधिक रूपमा अगाडि बढिरहेछौँ एग्रेसिभ रूपमा है विचार त हाम्रो एग्रेसिभ छ उनीहरूको जस्तो त्यो त्यो रक्षात्मक हुन्छ नि त्यो होइन हाम्रो चाहिँ प्रारात्मक हो विचारले त्यो काम गराएको तरिकाले त्यो छ तर समयानुकूल चाहिँ कम भावनाले भर्खरै जन्मिएको पार्टी भावनाले यसलाई अलिकति थोरै लागेको र अर्को कुरा महत्त्वपूर्ण कुरा योमा त्यो अन्तबाट पार्टीको टिकट नपाएको मान्छे होइन कहिले कहिले त्यो धर्मकाबाट गरेर अब हुनु हुँदैन अब राजनीति गर्नुपर्छ भनेर आएको मान्छे होइन जागिरबाट रिटायर भएर आएको मान्छे जरोखिलोमा छैन सबै नितान्त युवा र त्यो अझै पनि सिकाएको क्रम भावनाले अझै पनि त्यसले सिक्ने ठोक्किने होइन त्यो चोट खाने त्यो सङ्घर्ष गर्ने त्यहाँबाट अनुभूति सिक्ने भावनाले अलिकति समय लाग्यो हो अब यो सिकाइ घनीभूत रूप हुँदै गएको पनि छ अर्को कुरा समयमा भर्खर पनि भएको छौँ यसले अलिकति थोरै ढिला देखा हो कि भन्ने मात्रै हो तर विचारबाट फेरि यस्तो मान्छेहरू स्थापित हुँदै गइरहेको भावनाले भर्खरको युवा ऊ बोल्नुमा पनि प्रखर होइन वैचारिक कुरामा पनि ऊ प्रखर आज हेर्ने भने बाबुरामलाई एउटा सुशील गौतम भनेर भर्खरको 35 वर्षको केटाले च्यालेन्जिङ गर्ने स्थिति आयो नि वैचारिक रूपमा के सांगठनिक रूपमा त पुरानो 70 वर्ष अगाडिको पार्टी त अफकोर्स ठुलो हुन्छ नि
धेरै समय अगाडिको कुरा पनि होइन हामी दिल्लीकै कुरालाई हेर्न सक्छौं हैन सर्टेन पिरियडमा 7-8 वर्षको अवधिमा चाहिँ एकजना व्यक्तिबाट उदाएको पार्टीले हैन आम आदमी पार्टीकै कुरा गरौं न हैन एउटा चाहिँ आफ्नो पहिचान सँगसँगै नरेन्द्र मोदी जतिको शक्तिशाली व्यक्तिलाई पनि टक्कर दिने व्यक्तिको रूपमा त स्थापित 7-8 वर्षको अवधिमा भयो नि त तपाईहरु 3 वर्ष भयो हैन यो अवधिमा चाहिँ त्यो स्पीडलाई हेर्ने हो भन्दा खासै केही भएको त हो जस्तो त लाग्दैन नि त हैन यो यस्तो छ जस्तो आम आदमीको कुरा गर्नु हो आम आदमीमा त्यो रहेका जो वैचारिक मान्छे छन् नि उसले धेरै समय राजनीतिमा बिताएको छ के हैन छ नि हो तर चाहिँ जरोकिलो पार्टी भनेको त सबै युवाहरूले सिक्ने क्रम भावनाले अलिकति यो धीमा देखियो र जब सिकिसक्ने अनुभव भइराछ नि उनलाई फेरि यो यति र्यापिडली चल्छ कि किनभने बुढो मान्छे दौडेर युवा मान्छे दौडेको धेरै फरक हुन्छ के हैन युवा भने त्यो जोससँग त्यो जाँगरसँग अझ वैचारिक रूपमा हैन कति पहिले त युवा युवा मात्र भन्छन् हैन त्यो पद्मशमशेर पनि 34 वर्ष प्रधानमन्त्री भए हाम्रो छ नि त हैन युवा भनेर मात्र हुँदैन के त्यो फेरि सुझ ब्याकग्राउन्डबाट शिक्षित प्रशिक्षित र दीक्षित हुनुपर्छ हुन्छ नि हामी चाहिँ त्यसलाई चाहिँ शिक्षित प्रशिक्षित र दीक्षित युवा भनेर भन्छौँ के हो त्यो बनाउनु पनि महत्त्वपूर्ण भावनाले फेरि धेरैवटा समाजबाट के धर्म संस्कृति सभ्यता अर्थतन्त्र सबैकोबाट एउटा एउटा चिजबाट केलाएर लैजाउनु भावनाले अलिकति यो राजनीति भनेर ल फल्ना आउँछु मलाई ल्याइदिउँ म सब ठिक गरिहाल्छु भन्ने जो चलन छ नि नेपाली राजनीतिमा यो यो चिज यसरी चाहिँ हुँदैन कि यो चाहिँ यो यो राजनीति ठगी हुन्छ कि यसलाई होइन अन्तर्वार्ता भाषण त्यस पछाडि चाहिँ लिखित डकुमेन्टहरू हेर्दा चाहिँ कुनै पनि पार्टीको चाहिँ नराम्रा छैनन् कि सबै नै चाहिँ समग्रमा आम जनताको चाहिँ जीवनस्तर उकास्ने वर्गीय त्यस पछाडि चाहिँ विभिन्न जति पनि असमानताहरू छन् ती कुराहरूको चाहिँ त्यो असमानताको खाडललाई चाहिँ पुर्ने भन्ने खालका नै सिद्धान्त लिएर चाहिँ अगाडि बढेका छन् कुरा उठाइदिनु भयो कि जस्तो मलाई लागेको थियो भने मान्छेहरूले एउटा खालको न्यारेसन चल्यो क्या यो राजनीतिक दलले विगत 70 वर्षदेखि एउटा खालको न्यारेटिभ क्रिएट के गर्यो भने विचार भनेको त सबका राम्रा हुन्छन् नि भन्ने कुरामा स्थापित गर्यो आज अलिकति जानकार मान्छे समाजको जो अलिकति अगुवा हुने जस्तो छ त्यो मान्छेलाई ल तपाईँलाई कुन मान्छेको राम्रो लाग्छ भनेर भन्यो भने उसले चाहिँ फ्याक्ट जवाब के दिन्छ भने विचार भनेर सबका राम्रा हुन्छ भने त्यस्तो होइन नि जस्तो उदाहरणको लागि राजनीतिक ए काङ्ग्रेसले जस्तो माओवादीको कुरा गरौँ एमालेकै कुरा गरौँ अथवा कम्युनिस्टको कुरा गरौँ है साझेमा कम्युनिस्टले बोकेको राजनीतिक सिद्धान्त त बहुराष्ट्र राज्य हो अब त्यो बहुराष्ट्र राज्यले यो नेपाल त फोड्छ फोड्छ नि जातिको आधारमा त फोड्ने भयो नि धर्मको आधारमा राज भाषाको आधारमा त फोड्ने भयो नि अब भन्नुहोस् त्यो राजनीतिक सिद्धान्त राम्रो रहेछ त यहाँ त कार्यकर्ताले यो प्रशिक्षण नै पाएको छैन नि कार्यकर्तालाई त के भनेर म त सङ्गठनमा आबद्ध भएको मान्छे नि सङ्गठन निर्माण गर्न हिँडिरहेको मान्छे मैले नेपालका थुप्रा त्यस्ता जनतालाई देखाएको छु त्यो इस्टिकोट लगाएर हलो जोत्नेदेखि लिएर ठुला ठुला मान्छेहरू मैले देखाएको छु उसले कुनै पनि कुरामा वैचारिक रूपमा उपस्थित नै भएको छैन कि अनि त्यसलाई चाहिँ यही न्यारेसन सजिलोको लागि यो होइन विचार भनेको सबैका राम्रा हुन्छन् भन्ने कुरा पारे हो जस्तो समाजको लागि हेरौँ द्वन्द्वात्मक भौतिकवाद भन्ने भयो उसले चाहिँ के भन्यो भने पुराना चिजलाई ध्वंस पारेर मात्र नयाँ निर्माण गर्छु भन्ने विचार सिकायो नि पार्टीले त्यही हो जस्तो कम्युनिस्ट पार्टी जो अलिकति वामपन्थी छन् यिनीहरूले मान्ने विचारधारा हेर्नु अलिकति लिबरल छन् भने यिनीहरूले चाहिँ अलिकति त्यो के भन्छ अलिक विकासवादको सिद्धान्तमा अलिअलि त्यतातिर छ पश्चिमकै विचारधारा तर यसले हेर्नुहोस् त वामपन्थीले यत्र उग्र गर्छन् नि कोहीले मूर्ति भत्काउनेदेखि लिएर दुनियाँ गरे नि यसको यसको कारण चाहिँ के हो भने यसको कारण चाहिँ के हो भने त्यो वैचारिक रूपमै उनीहरू चाहिँ भौतिक द्वन्द्वात्मक बाद पुरानोलाई निस्त्यान नाम पारेर नयाँ निर्माण हुन्छ भन्ने भयो त्यस्तो होइन नि पुरानोलाई पनि सँगसँगै नयाँ चिज परिमार्जित गर्दै लैजानुपर्छ भन्ने विचार आउनुपर्ने नि त हो यो चिजमा हामीले काम गरिरहेको हो क्या खासमा त्यस कारणले अब हुन त जस्तो नेपालको राजनीतिलाई हेर्ने हो भने चाहिँ जस्तो केही समय अगाडि चाहिँ एउटा सामाजिक सञ्जालतिर पनि भाइरलै भएको थियो कि जस्तै अब राणाहरूले चाहिँ घोडा चढ्न नदिएको रिसले चाहिँ काङ्ग्रेस बनेरे
अनि कुनै के जाति को चाहिँ रिसाले कम एमाले बनेका अनि लुटेर खान नपाए चाहिँ फलानु बनेका भन्ने खालको त्यो एक हिसाबले चाहिँ सरस्वती चाहिँ समग्रमा जस्तो विचारको राजनीति अघि तपाईले उठाउनु भएको कुरा जुन अब विचारको राजनीति भन्दा अलि परका व्यक्तिहरु जस्तो अहिले हाम्रो समाजमा हेरम न जस्तो आजसम्म चाहिँ एउटा पार्टीमा भएको व्यक्ति भोलि अर्को पार्टीमा पुगिराखेको हुन्छ त्यही मान्छे चाहिँ दुई दिन पछाडी चाहिँ अर्को पार्टीमा पुगिराखेको हुन्छ भने त्यो अवस्था चाहिँ सिर्जना हुँदै गर्दा चाहिँ जस्तो हामीले चाहिँ त्यही कुराहरू जस्तो राणाले घोडा चढ्न नदिया ऋषिले काङ्ग्रेस बनेका भन्ने जस्तो उदाहरणलाई पनि ती कुराले चाहिँ अलिकति प्रायोरिटी त्यो हो कि भन्ने चाहिँ एउटा प्रमाणित गर्ने खालका कुराहरू भए कि यो यस्तो छ राणाले घोडा चढ्न नदियाको झोकमा चाहिँ काङ्ग्रेसले चाहिँ होइन यो चिज ल्यायो भन्ने छ नि एक हिसाबले यो ठिक हो ठिक हो किनभने मैले चाहिँ किन भने भने सो राणा हुँदाहुँदै बिपीलाई जे व्यवहार गरियो बिपी कसरी आयो भनेर जस्तो आत्मवृत्तान्तमा हेर्ने पनि यो चिज छ कि जस्तो होइन अनि एउटा त यो यो तर्फबाट विश्लेषण गर्न सकिन्छ अर्को त्यो कुरालाई चाहिँ अहिले भएका कार्यकर्ताहरूले पनि हो कि क्या हो भन्ने कुरा प्रमाणित गरिराखेका छन् कि होइन छ छ व्यवहार त त्यो चिज हुँदै आएको छ कि अर्को चिज के हो भने अर्को यसको फ्याक्टर्स के हो भने जस्तो एकपछि अर्को आउँछन् नि यसको फ्याक्टर्सको कुरा गर्दैछु कि मैले जस्तो बिपीको यो यो आत्मवृत्तान्तमा हेर्ने भने त्यहाँ के छ भने 70 पेजमा होला है मैले पेज बिर्सेँ ठ्याक्कै थाहा भएन के लेखा छ भने एबिपी तिमी चाहिँ मैले चाहिँ यो सिद्धान्त बनाएँ समाजवादको होइन अब यो सिद्धान्त चाहिँ इन्डियामा लागू हुन धेरै गाह्रो हुन्छ त्यही भएर किन जनसङ्ख्या धेरै छ नि त होइन विविधता धेरै छ अनि तिमीले चाहिँ नेपालमा गऱ्यो लागू गर भनिसकेपछि बिपीले जे नेपालमा आए जति दुःख गरे नि त्यो डक्टर लोहियाको विचार स्थापना गर्नको लागि हो के एउटा कुराबाट यहाँ भने चाहिँ मैले भन्न खोजेको के भने एउटा मात्रै कारण जो नेगेटिभ आयो नि त्यो मात्रै कारण होइन कि यहाँ अर्को पनि कारण छ कि विदेशीले विदेशीले कसलाई प्यादा बनाएर औजार बनाएर ल्याएछन् नि यस्ता विविध आयामहरू छन् यहाँ अर्को कुरा के हो भने तपाईँले कुरा राखेको यो पार्टी एकबाट अर्कोसम्म चल्नै सकिरहेको छैन आज यही पार्टीमा हुन्छ भोलि धुन त अर्को पार्टीमा जान्छ नि यो त नि अब जति पनि कम्युनिस्ट छन् नि अहिले अब भनौँ न नामै लिएर भन्नुपर्दा चाहिँ माओवादी केन्द्र एमाले सँगसँगै भर्खरै फुटेर गएको चाहिँ समाजवादी एकीकृत समाजवादी यी सबै पार्टीहरूको समग्रमा त समाजवादतर्फ पनि हुँदाहुँदा चाहिँ तराई केन्द्रीय दलहरू पनि जनता समाजवादी यी दलहरूको चाहिँ उद्देश्य लास्टमा गर्दा सबै कुराको एउटा जस्तो गन्तव्य उनीहरू सही गन्तव्यमा हिँड्ने हो भने त समाजवादकै गन्तव्य देखियो नि त समाजवादकै गन्तव्य हो भने चाहिँ 17 दल बनाउनु किन आवश्यक छ त एउटै पार्टी बनाएर गए भयो नि त होइन र त्यही भएर त भनेको कपुतन्त्र भनेर भनिन्छ नि यहाँ त डिजाइनबाट आएको हो कि यो त्यही भएर जस्तो समाजवाद भन्यो पहिलो कुरा त समाजवाद नै यो देशको सबैभन्दा ठुलो वैचारिक जाल हो समाजवाद अहिलेसम्म लागू भएको पनि छैन समाजवाद त 1% पनि लागू भएको छैन कोही लागू भएको संसार पनि लागू भएको छैन के हो त्यो थाहा छैन तर हाम्रो त वैज्ञानिक सत्ययुक्त लागू भएको छ नि फेरि हामीले उठाएको हो सत्ययुक्त यो देशमा भएर पनि होइन एउटा खालको खगोलीय चिजले होला केही चिज बिग्रेर होला फेरि होइन हामीहरू त्यो सत्ययुगदेखि हुँदै आएको छौँ नि त यो चिज हामी उदाहरण छ नेपालीहरूले समाजवादको लागि जानु भनेको त्यसले बडो ठुलो पाप कर्म के त्यो चिज ल्याएको हो पहिलो कुरा दोस्रो कुरा जस्तो तपाईँले मैले एउटा जवाब दिनुहुन्थ्यो कि यो पार्टी फेरेर जान्छ नि मान्छेहरू यो चाहिँ के हो भने यो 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 चाहिँ के भन्नु त्यसलाई राजनीतिको अनैतिक हुन्छ नि अनैतिकता के हो यसको प्रकाशता हो यो कसै मान्छेले जस्तो समाजवादको कुरा जस्तो उदाहरणको लागि होइन काङ्ग्रेसको विचार भनेर कम्युनिस्टको विचार भने त अलिकति फरक त हो त्यो त दुई ध्रुव दुई ध्रुव हो नि होइन विचार राजनीतिक विचार समाज विचारलाई एउटै माने पनि तर आर्थिक विचार त फरक हो नि उनीहरूको आखिर एउटा मान्छे कसरी चटक्कै एउटा पार्टी छोडेर अर्कोमा जान सक्छ कि त उसलाई एनलाइटन भएको हुनु पऱ्यो जानकारी ओहो यो बाटो नै गलत रहेछ भन्ने भएको हुनु पऱ्यो फेरि त्यही मान्छे पार्टी छोडेर 3 दिनपछि अर्को ठाउँमा गाहन्छ यो के हो भने जहाँ गास पाइन्छ जहाँ अपर्च्युनिस्ट पाइन्छ भने त्यो अपर्च्युनिस्ट भएको के त्यो चिज हो यस्तो कस्तो अवस्थामा हुन्छ भने जसलाई विचारको स्थापना भएको हुन्न नि जसलाई विचार केही मतलबै देखिएन नि केही हुँदैन जसलाई विचारको त्योमा हिँडेको पद्धतिको यसलाई प्रशिक्षित भन्छन् के शिक्षित प्रशिक्षित र दीक्षित जबसम्म नेपाली राजनीतिकै मान्छे हुन्नन् त्यो दिन यस्ता त कति हुन्छन् अब जस्तो उदाहरणको लागि राप्रपा र एमालेको गठजोड हुँदैछ भन्ने कुरा सुन्यो अब यो कतिसम्म ठिक कुरा हो कि होइन अब राप्रपा हिन्दू राष्ट्र बोक्ने पार्टी खुलेर राजा राजा भन्ने मान्छे एमाले नि खुलेर राजाको विरोध धर्मनिरपेक्षता हुनु पर्ने हुनु मान्ने अनि यिनी दुईवटाको कुरा कति बेला मिल्ने र यिनीहरू मिल्नको कारण चाहिँ कुन एजेन्डा स्थापित गर्नुको हुने ल हेर्नुहोस् त
अब तान्त राजनीति ठगी हो के अब जस्तो सर सुन्नु न समग्रमा चाहिँ हामी नेपालीले चाहेको अहिलेको परिपाटी अहिलेको अवस्था भनेको चाहिँ विकास समृद्धि र चाहिँ एउटा देशलाई विश्व मानचित्रमा नै नेपाल भनेर चाहिँ एउटा उच्च स्थानको एउटा चाहिँ आर्थिक हिसाबले सांस्कृतिक हिसाबले हरेक हिसाबले चाहिँ सम्पन्न देश बनाउने खालको पार्टी नै खोजेको हो क्या हामीले चाहिँ हैन आम जनताको चाहना पनि त्यति नै हो हैन तर यो कुरामा चाहिँ जस्तो जनता चाहिँ ले के बुझेनन् र त्यही परिपाटी विगत जस्तो बहुदलीय प्रणाली लागू भएको पनि त जस्तो बिचको पञ्चायतको बेलालाई चाहिँ बिर्सने हो भने पनि लगभग चाहिँ हामीले 40 वर्ष भन्दा बढी समय त बहुदलीय व्यवस्थालाई त अनुसरण गरिसक्यौ लागू भइसक्यो त्यो 40 वर्षमा पनि त केही पनि खाने लछार बाटो त लागेन छैन प्रब्लम चाहिँ के कहाँनिर चाहिँ समस्या के हो त हैन यो यो एउटा मात्रै समस्या भन्ने हुन्न यसका बहुआयामिक समस्याहरू छन् अब जस्तो तपाईले यो समस्याको समाधान नहुनुको कारण के हो भने इनीहरू चाहिँ एक्ज्याक्टली भन्नाले नि विकास गर्नको लागि आएको हैन के एउटा कुराले जस्तो उदाहरणलाई भन्छ है भ्रष्टाचार विरुद्धको अभियानमा यदि कोही मान्छे आयो भने उसको उद्देश्य के उसले भ्रष्टाचार रोकेर ऊ स्थापित हुन्छु भन्ने मान्यता हो नि हैन अनि उसको लागि के हुनु पर्यो धेरै भन्दा धेरै भ्रष्टाचार भइराख्नु पर्यो के तर्क अनुसार के भइरहनु पर्यो ल यो पनि छोडौ कम्युनिस्ट कसरी आयो भने गरिबको म मसिहा हुँ भनेर आयो सजिलोको लागि अनि ऊ स्थापना हुनको लागि के हुनु पर्थ्यो सबभन्दा गरिब हुनु पर्थ्यो अनि उसले एजेन्डा के ल्याएको छ ए मैले त धनी बनाउँछु नि भनेर ल्याएको चुनावमा अनि चुनावमा हेर्छ जनताले ऊ योले धनी बनाउँछ क्या भन्छ उसको उद्देश्य के छ सबभन्दा मान्छे गरिब बनाएर ऊ कम्युनिस्टको आधारमा स्थापित हुनु उसको आधार छ भनिसकेपछि यहाँ चाहिँ के हो भने नेपाली जनताले समीकरण बुझेन एउटा कुरा अर्को कुरा नेपाली राजनीतिक जो आए उसले कारण होइन कि परिणामलाई एजेन्डाको रूपमा लियो जस्तो उदाहरणको लागि अहिले म फेरि अर्को कुरा भन्छु है जस्तो बाबुराम भन्ने पार्टीका अध्यक्ष होइन अलिक अध्यक्ष त अब यो के भनौँ त्यहाँको तिनीहरूको त बहुनायकत्व हुन्छ क्या र होइन बहुनायकत्व के त्यो बहुनायक छन् यिनीहरू उसले चाहिँ के भन्यो भने उसले चाहिँ के भन्यो भने बागमती सफाई अभियान भनेर जो हिँडाए नि तर त्यो बागमती अहिलेसम्म पनि त्यस्तै छ कारण किनभने बागमतीमा त ढल बोल्नु पर्ने हो नि भयाभरि पत्रकार लेखक यिनीहरूलाई गुमा राखेर त्यो ढलमा राखेर बागमती सफाई अभियान हुन्छ र हुँदैन नि तर फेरि त्यो किन गरिरहनु भनिसकेपछि बागमती अभियानको औचित्य नै सकिन्छ भन्न खोजेको कुरा के हो भने नेपालमा जति पनि राजनीतिक दल आए तिनले नेपालको विकास गर्नको लागि आएको होइन किनभने यिनीहरूको उत्पत्ति पनि इन्डियामै भएको होइन इन्डियामै भएको हो चाहे त्यो कम्युनिस्ट होस् चाहे त्यो काङ्ग्रेस होस् विचार पनि यिनीहरूले कि त चाइनाका कि त होइन यो चिजबाट ल्याएको असफल भएका जो त्यो समय सान्दर्भिक नै नभएका कुराहरू ल्याए हुनाले अठारौँ शताब्दीमा माओले यसो गरे उसो गरे भनेर होइन ती कुराहरूलाई चाहिँ अहिलेको यो जेनेरेसनमा यो शताब्दीमा चाहिँ लागू समय सान्दर्भिक एउटा यो चिज छ अर्को चाहिँ जनताले चाहिँ समीकरण बुझ्न सकेका छैनन् पार्टीको समीकरण जस्तो घोषणा पत्रका समीकरण पनि बुझ्न सकेका छैनन् के हामीले चाहिँ जरोबिरोले बुझाउन खोजेको वैचारिक रूपदेखि यही नै छ कि होइन अब जनता त यस्तो छ कि अब जस्तो उदाहरण भयो कमल थापाले राजा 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 भनेर हिँड्यो नि लास्टमा त्यही राजालाई धुती लगाएर पठाए होइन उसले राजालाई स्थापित गर्ने त कमल थापाको त औचित्य नै सकिने भयो नि त राप्रपाको आज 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 राप्रपाहरू लिङ्गदेनको राप्रपा छ नि त्यो पनि त्यही स्थिति हो उसले पनि कहिले स्थापना गर्दैन राजा किनभने उसको त एजेन्डा हो नि एजेन्डा त पुरा हुन बित्तिकै त उसको औचित्य सकिन्छ नि यो चिज हो क्या त्यस कारण यो समीकरण जो छ यो समीकरण चाहिँ जनताले चाहिँ बुझ्न सकेका छैनन् अब चाहिँ जरोकिलोले चाहिँ बिस्तारै जनतालाई चाहिँ त्यो सूचित गरेर के बिस्तारै बुझाउँदै गइरहेको छ 3 वर्ष मात्र भएको छ धेरै जनता त बुझ्ने भइसकेका छन् 3 वर्ष भएको छ यो बिस्तारै अब जस्तो स्थानीय तहको निर्वाचन हुँदैछ सँगसँगै केन्द्र प्रदेशका पनि चुनावहरूका कुरा छन् हुँदैछन् होइन तपाईँहरूले चाहिँ यो यसपालिको स्थानीय तहको निर्वाचनमा चाहिँ तपाईँहरूको उपस्थितिको चाहिँ के अपेक्षा गर्नुभएको छ के प्रक्षेपण गर्नुभएको छ त हामीहरूले एउटा कुरा त के हो भने कुनै कुनै ठाउँमा लगभग जित्ने सम्भावना छ हाम्रो है दोस्रो कुरा के हो भने हामी चाहिँ मैले अघि नै पनि भने पार्टी भर्खर खुल्याएको त्यस्तो पार्टी पनि कोही जागिरबाट रिटायर भएर कोही पार्टीबाट छोडेर होइन फलना भएर आएको नहुनाले त्यो एकदम कोर मान्छे के त्यो प्योर मान्छे के होइन
त्यो लाई अब चाहिँ मत नपर्ने आकार दिनुपर्ने त्यो सिकाइ के जस्तो अब चुनावमा त होला मुभेट जस्तै हुन सक्छ कतै कतै त हैन अनि अब त्यो सिकाइ के प्रशिक्षण भनौं न आत्म प्रशिक्षण भन्नु न हो त्यो पनि हाम्रो लागि महत्त्वपूर्ण हो किनभने हामी त त्यो अहिले गरेर ए जस्तो अब हैन अब एउटा खालको एजेन्डा लिएम ल यो चीज चाहिँ स्थापना गर्नुपर्छ भन्ने हैन नि त हामी त त्यो लामो रेसको पुरै प्रतिमान नै परिवर्तन गर्नुपर्ने भावनाले त्यस्ता परिमाण प्रतिमान परिवर्तन गर्ने पात्रता हुन्छ नि हो त्यो पात्रको ताको लागि प्रशिक्षण पनि यो चीज हो कतिपय ठाउँमा त हामीले जित्छौं भन्ने छ हैन अब के जस्तो आम जनतालाई आम भोटर्सहरूलाई चाहिँ अब चुनाव नै आउँदैछ हैन के भन्न चाहनुहुन्छ जस्तो तपाईँको मेसेज सन्देश के छ अहिलेको वैशाखको अब आउँदै गरेको स्थानीय तहको चुनाव जो छ त्यो बडो महत्त्वपूर्ण चुनाव हो स्थानीय रोजगारीका कुरादेखि लिएर विकास निर्माणका कुरादेखि लिएर होइन सांस्कृतिक कुरादेखि लिएर सामाजिक कुरादेखि लिएर यसले सम्बोधन गर्ने कुरा हो यो स्थानीय तहले यो गर्दा बडो महत्त्वपूर्ण किनभने मान्छे परिवार व्यक्ति परिवार र समाज त्यही स्थानीय तहको मूल भावनाले के मूल भावनाले त्यहाँ बडो गम्भीर रूपमा यो चिजलाई सोच्नुपर्छ र यस्तो सोच्दै गर्दा ए स्थानीय तहको चुनावलाई बडो धमिलो पारिएको छ विगत 70 वर्ष अगाडिदेखि कस्तो भने नभएको नभएको कुरा नभएको नभएको एजेन्डा हावादारी गफ यस्ता गरेर जनतालाई झुक्काएर केही पनि नगर्ने न यता गर्ने न उता गर्ने यस्तो खालको स्थिति पनि बनाइएको छ यसमा चाहिँ अबको जनताहरू सचेत हुनुपर्छ भन्ने छ अर्को कुरा स्थानीय तहमा जस्तो क्लबहरूदेखि सांस्कृतिकदेखि मण्डलीदेखि हुन्छ नि यस्ता होइन ऊ यस्ता संस्थालाई चाहिँ त्यो स्थानीय तहका नेताहरूले त्यो खलो दिएर के होइन किनेर के केही न केही फकाएर त्यस्तै चुनावमा भोट हाल्नेछ होइन हामीले जनताले समाजका प्रत्येक व्यक्तिले बिना निरछिर विवेक यदि कसैलाई कसैको पैसा कसैलाई हल्का सहयोग गरेको होइन सम्बन्ध बनाएको आधारमा यदि हामीले चुनाव जितायो भने त्यस्ता व्यक्तिले ठुला परिघटनाहरू पनि निम्त्याउँछन् त्यस कारणले बडो सजग भएर यसलाई दिनुपर्नेछ मौलिक जोरकिलो पार्टी यसै समयमा नेपालको इतिहासमा पहिलोचोटि मूलधारको पार्टी समाजमा फेरि आउँदैछ स्थानीय तहमा आउँदैछ भाग लिँदैछ 47 जिल्लामा हामी भाग लिँदैछौँ हामीहरूलाई जनताले यदि दियो भने सामाजिक सांस्कृतिक कुरादेखि लिएर विकास परियोजनाका कुराहरूदेखि लिएर शिक्षाका कुराहरूदेखि लिएर हामीले मौलिक दृष्टिकोणबाट त्यसलाई विश्लेषण गर्दै राम्रो एउटा त्यो सृजनात्मक चिज हुन्छ नि समाजमा राम्रो चिजहरू स्थापना गर्नेछौँ भन्दै मैले यति नै भने अन्तिममा धन्यवाद हुन्छ सर हस् महत्त्वपूर्ण समयका लागि हजुरलाई धेरै धेरै धन्यवाद जुन उद्देश्यका साथमा चाहिँ तपाईँहरू लागि पर्नु भएको छ आफ्नो एजेन्डालाई चाहिँ आम नागरिक समक्ष आम जनता समक्ष स्थापित गराउनु होला यही शुभेच्छासहित बिदा हुनुहुन्छ नमस्कार मलाई दुई चारवटा शब्द राखिदिने समय मिलाइदिनु भयो अपर्च्युनिटी मिलाइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद हस् सर हस् नमस्कार नमस्ते